नमस्कार। कक्षा 4 मा अध्ययन सुरु गर्नुभएका विद्यार्थी भाइ बहिनीहरू, विज्ञान तथा प्रविधि विषयको पहिलो पाठको पहिलो कक्षामा यहाँहरूलाई हार्दिक स्वागत छ। आज हामी तपाईहरुको विज्ञान तथा प्रविधि विषयको वैज्ञानिक सिकाइ पाठ अन्तर्गत वैज्ञानिक सिकाइमा अवलोकन र परीक्षण भन्ने पाठ लिएर उपस्थित भएका छौं। आउनुहोस्, आवश्यक शैक्षिक सामग्री लिएर कक्षामा उपस्थित हुनुहोस्। विद्यार्थी भाइ बहिनीहरू, हामीले विभिन्न विषयहरू पढ्छौं, विभिन्न कुराहरू सिक्छौं र त्यसमा आज हामी वैज्ञानिक सिकाइ भनेको चाहिँ के हो र वैज्ञानिक सिकाइ प्रक्रिया के छ र विशेष गरेर वैज्ञानिक सिकाइमा अवलोकन, परीक्षण र वर्गीकरण कसरी गरिन्छ र विभिन्न वैज्ञानिकहरूले के कस्ता आविष्कार गरे, ती वैज्ञानिकका आविष्कारहरूको बारेमा विस्तृत चर्चा गर्नेछौँ। तयार हुनुहुन्छ हैन त? वैज्ञानिक सिकाइ के हो भन्नुभन्दा अगाडि म तपाईहरुलाई केही प्रश्न सोध्न चाहन्छु। ल, यता केही प्रश्न हेर्नुस् त। विज्ञान विषय अरु विषय भन्दा किन फरक छ? हामीले विभिन्न विषय पढ्छौं, अनि विज्ञान विषय चाहिँ अरु भन्दा किन फरक होला? एकछिन अनुमान गर्नुस् त। हो, हामी विज्ञानको लागि विज्ञान प्रयोगशालामा प्रयोगात्मक कार्य पनि गर्छौं, अनि विज्ञानमा विभिन्न सिद्धान्तहरू पढ्छौं, तिनीहरूलाई प्रमाणित पनि गर्छौं, नियमहरू पढ्छौं। अनि वैज्ञानिकहरूले विभिन्न किसिमका खोज अनुसन्धानहरू के कसरी गरे होला? विद्यार्थी भाइ बहिनीहरूलाई त्यहाँ एउटा शब्द नयाँ लाग्न सक्छ, अनुसन्धान। अनुसन्धान शब्दको अर्थ हुन्छ नयाँ कुराको खोज, नयाँ कुरा खोज्नु अनुसन्धान है। अब यस्तो नयाँ कुराहरू खोज्ने अनुसन्धानहरू कसरी गरे होला? अनि के हामीले पनि वैज्ञानिकहरूले चाहिँ नयाँ कुराको खोज गर्न सक्छौं होला? त्यस्तो सक्छौं कि सक्दैनौं होला? पक्कै पनि केही कुरामा निरन्तर लाग्यौं भने हामीले पनि नयाँ कुरा खोज्न सक्छौं होला है त। अब यति कुराहरूमा यति प्रश्नहरूको विचार गरिसकेपछि हामी केही चित्रहरू हेरौं। ल, यो चित्रहरू हेर्नुस् त। पहिलो चित्रमा के गरिएको छ? यहाँ त दुईवटा ढुङ्गालाई ठोकेर आगो निकालेको जस्तो देखिन्छ नि है। आगाको आविष्कार यसै गरी भएको होला त? तपाई विचार गरिरहनुहोस् है त। अनि दोस्रो चित्रमा हेर्नुहोस् त। एकजना बालिकाले यो हवाई जहाज एरोप्लेन उडेको हेरिरहेको देखिन्छ। कसरी उड्यो होला प्लेन? किन उड्यो होला? कसले बनायो होला? आदि आदि सोचिरहेको जस्तो देखिन्छ। अनि तेस्रो चित्रमा हेर्नुहोस् त। यी दुईवटा बाँदरहरूलाई एकजना मान्छेले अवलोकन गरेर के गरिरहेको छ एकदम निगालिरहेको देखिन्छ। अनि तेस्रो चित्र हेर्नुहोस् त। तपाईले पनि कहिलेकाहीँ बाल्टीमा पानी भएको ठाउँमा भाँडाकुँडा चोप्दा त्यसमा चाहिँ पानी टाँसिएको, पानीका थोपाहरू टाँसिएको देख्नु भएको छ? अनि यो चित्रमा हेर्नुहोस् त। तपाई पनि विज्ञान प्रयोगशालामा जानु भएको होला। तपाईको विज्ञान प्रयोगशालामा नि यस्ता सामग्रीहरू होला। अनि हेर्नुहोस् न, एकजना विद्यार्थीले अर्थात् बालिकाले हेर्नुहोस् त, यहाँ केही परीक्षण गरेको जस्तो देखिन्छ। यी चित्रहरू हेरिसकेपछि तपाईले के अनुमान गर्नुभयो?
यहाँ पनि केही सोचाइ, खोज अनि त्यसपछि परीक्षण त्यस्तो भइरहेको देखिन्छ। अब त्यसो भए वैज्ञानिक सिकाइ भनेको चाहिँ के हो त? ल यता हेर्नुहोस् त, वैज्ञानिक सिकाइ जसलाई अङ्ग्रेजीमा साइन्टिफिक लर्निङ पनि भनिन्छ। कुनै वस्तु तथा घटना देख्दा जिज्ञासा राख्नु सिकाइको सुरुवात हो। हामी पनि केही कुरा देख्यो भने यो के होला भनेर त्यसमा कौतूहलता, जिज्ञासा राख्छौँ नि, र अनि के गर्छौँ? कसैलाई सोध्न थाल्छौँ। त्यही जिज्ञासामा हामी आफै अनुमान गर्न थाल्छौँ र वस्तुहरूका बारेमा गहन अध्ययन, खोज, अनुसन्धान भनेको नयाँ कुरा खोजी गर्ने काम। प्राचीन भनेको धेरै पुरानो। प्राचीन शब्दको अर्थ हुन्छ धेरै पुरानो। प्राचीन कालदेखि अर्थात् धेरै पहिलेदेखि निरन्तर रूपमा चल्दै आएको छ। नयाँ नयाँ खोजेर त नयाँ कुराहरू पत्ता लगाइन्छ नि, होइन र? अनि जङ्गली अवस्थाका मानिसहरूले ढुङ्गाहरू एकअर्कामा ठोक्किएर झिल्का निस्केको देखेको आधारमा आगाको आविष्कार गरेको मानिन्छ। आजभोलि पनि हामीले पनि ठुला ढुङ्गाहरूलाई एक आपसमा ठोक्क्यो भने त्यहाँ आगोको झिल्काहरू निस्केको देख्न सकिन्छ। त्यसकै आधारमा आगाको आविष्कार भएको मानिन्छ। चराहरू कसरी आकाशमा उड्यो होलान् भन्ने जिज्ञासाबाट हवाई जहाजको आविष्कार भएको हुनसक्छ। पखेटा भएको चरा आकाशमा उड्न सक्छ भने त्यस्तै पखेटा भएको वस्तु बनाउन सकियो भने आकाशमा उड्छ होला भन्ने अनुमानको आधारमा हवाई जहाजको आविष्कार भएको हुनसक्छ। तपाईलाई अर्को शब्द पनि अनौठो लाग्ला। हेर्नुहोस् त, त्यहाँ आविष्कार छ। आविष्कार शब्दको अर्थ हुन्छ नयाँ कुरा पत्ता लगाउनु। वैज्ञानिकहरूले यस्तो आविष्कार गरे भनेको के रहेछ? उनीहरूले केही नयाँ कुरा पत्ता लगाए, केही नयाँ कुरा बनाए। अब यस किसिमका खोज तथा आविष्कारहरू निरन्तर अनुभव र प्रयासबाट मात्र सम्भव हुन्छ। यसलाई नै वैज्ञानिक सिकाइ भनिन्छ। कुनै पनि विषयमा गहन अध्ययन गर्ने, अनुसन्धान गर्ने, खोज गर्ने, त्यसमा निरन्तर अनुभव सँगाल्ने र धेरै पटक प्रयास गरेपछि जे कुरा सिकिन्छ त्यो नै के रहेछ? वैज्ञानिक सिकाइ रहेछ। बुझ्नुभयो होइन त? वैज्ञानिक सिकाइ भनेको कुनै पनि विषयवस्तुमा लामो खोज, निरन्तर अनुभव, प्रयासबाट जे पत्ता लगाइन्छ त्यो नै वैज्ञानिक सिकाइ हो। अब वैज्ञानिक सिकाइको परिचय लिइसकेपछि अब यो कसरी सिक्ने त? यसका पनि प्रक्रियाहरू छन्। अब हामी त्यसतर्फ अध्ययन गर्छौँ। वैज्ञानिक सिकाइ प्रक्रिया, साइन्टिफिक लर्निङ प्रोसेस। अब वैज्ञानिक सिकाइ कसरी गर्न सकिन्छ त? हामी ज्ञानेन्द्रियहरूको मद्दतले विभिन्न वस्तुको गुण बारेमा जानकारी पाउन अवलोकन गर्छौँ। हामीले कुनै वस्तुलाई छाम्छौँ, हाम्रो छालाको प्रयोग हुन्छ। अनि कुनै वस्तुलाई हेर्छौँ, हामी आँखाको प्रयोग गर्छौँ। कुनै नयाँ फल, आफूले नखाएको फलहरू त्यस्तोको बारेमा थाहा पाउनु पर्यो भने हामीले स्वाद लिन्छौँ। अनि कुनै नयाँ किसिमको गन्ध हाम्रो नाकले थाहा पाउँछ। ज्ञानेन्द्रिय त तपाईँलाई थाहा नै छ, हाम्रो शरीरको नाक, अनि त्यसपछि आँखा, जिब्रो, छाला, जसले बाहिरी वातावरणको बारेमा जानकारी दिन्छ, तिनीहरू ज्ञानेन्द्रिय हुन्। यसरी सर्वप्रथम हामीले ज्ञानेन्द्रियको मद्दतले विभिन्न वस्तुका गुणको बारेमा थाहा पाउन पहिला त्यसलाई अवलोकन गर्छौँ, हेर्छौँ। कुनै वस्तुको अवलोकनपछि मनमा विभिन्न जिज्ञासा उठ्छन्। के होला यस्तो
भन्ने हामीलाई कौतूहलता लाग्छ र यसको लागि हामी विभिन्न अनुमान गर्छौँ। कुनै वस्तु देख्यौँ हामीले, अब यो कडा होला कि नरम होला भन्ने एउटा अनुमान लगाउँछौँ, होइन र? र हाम्रो अनुमान ठिक छ छैन भनी अरूलाई सोधखोज गर्छौँ र वरपरका अन्य वस्तुसँग तुलना पनि गर्छौँ। हामीले कुनै वस्तु देख्यौँ, यो कडा होला भन्नको निम्ति हामीले त्यस्तै अर्को कडा वस्तुसँग तुलना गर्नुपर्छ। कहिलेकाहीँ भनिन्छ नि कस्तो ढुङ्गाभन्दा कडा रहेछ है, किनकि ढुङ्गा कडा हुन्छ। अब त्यस्तै अरूको कुनै वस्तु थाहा पाइयो भने हामीले त्योसित तुलना गर्छौँ। भनेपछि वैज्ञानिक सिकाइमा पहिला ज्ञानेन्द्रियको मद्दतले हाम्रा चाहिँ नाक, आँखा अनि त्यसपछि गएर जिब्रो, छाला यस्तो ज्ञानेन्द्रियहरूको बाट त्यसको अवलोकन गर्छौँ वस्तुको गुणअनुसार। र कुनै वस्तुको अवलोकनपछि के जिज्ञासा लाग्छ त्यसको बारेमा हामीले अनुमान गर्छौँ र हाम्रो अनुमान ठिक हो होइन भनेर सोध्छौँ र अन्य अगाडि थाहा भइसकेका वस्तुहरूसँग तुलना गर्छौँ। कुनै वस्तुको बारेमा जानकारी सही हो वा होइन भनेर जानकारी पाउनको लागि परीक्षण टेस्ट पनि गर्छौँ नि। जस्तै वस्तु कडा छ कि छैन भनेर थाहा पाउनको लागि त्यसलाई हामीले हिर्कायौँ भने त कडा वस्तु चाँडै नै टुक्रँदैन, तर नरम वस्तु त टुक्रन्छ। त्यस्तोलाई चाहिँ परीक्षण है त, त्यसको बारेमा हामी क्रियाकलाप पनि गर्छौँ अहिले। अब परीक्षण पश्चात वस्तुका गुणका आधारमा वर्गीकरण गर्छौँ। जस्तै ढुङ्गाले हान्दा टुक्रने वस्तु नरम, टुक्रिएन कडा, एउटा निष्कर्षमा त पुग्यो नि, होइन र? वरपरका घटनाका सम्बन्धमा अवलोकन गर्नु, जिज्ञासा राख्नु, अनुमान गर्नु, कसैलाई सोधखोज गर्नु र अगाडि नै थाहा भइसकेका त्यस्तै वस्तुहरूसँग तुलना गर्नु, त्यो परीक्षण गर्नु, वर्गीकरण गर्नु आदि वैज्ञानिक सिकाइ प्रक्रिया हुन्। के रहेछन् त वैज्ञानिक सिकाइ प्रक्रिया? अवलोकन, अनुमान, सोधखोज, जिज्ञासा, परीक्षण, वर्गीकरण यिनीहरू चाहिँ वैज्ञानिक सिकाइ अर्थात् कुनै पनि वस्तुको बारेमा सिक्ने प्रक्रिया रहेछ। बुझ्नुभयो होइन त वैज्ञानिक सिकाइ प्रक्रिया भनेको? अब वैज्ञानिक सिकाइ प्रक्रियामा पनि विशेष गरेर केही प्रक्रियाबाट हामीले वस्तुको सबै कुराहरू थाहा पाउन सक्छौँ र सबैभन्दा महत्त्वपूर्ण अवलोकन र परीक्षणको बारेमा अब हामी चर्चा गर्छौँ। यता हेर्नुहोस् त, वैज्ञानिक सिकाइमा अवलोकन र परीक्षण। तपाईँले अवलोकन शब्दको अर्थ के होला एकताल विचार गर्नुहोस् त। कहाँ के भइरहेको छ गएर अवलोकन गरौँ भन्छ नि। बगैँचामा कस्ता फुलहरू फुलेका छन् अवलोकन गरौँ। अनि बादल नलागेको दिनमा सफा आकाशमा कति ताराहरू देखिन्छन् अवलोकन गरौँ। अनि कति धेरै, कति भनेर त हामीले तोक्न सक्दैनौँ। अनि त्यसपछि उत्तरतर्फ कस्ता हिमालहरू देखिएका छन् अवलोकन गरौँ आदि आदि। र हामीले आफ्नो वरपर कुनै वस्तु देख्यौँ भने यसका बारेमा जानकारी लिन पहिला यसलाई राम्रोसँग अनुमान र अवलोकन गर्नुपर्छ। र अवलोकन वैज्ञानिक सिकाइ प्रक्रियाको पहिलो चरण हो। कुनै वस्तुलाई हेरेर अवलोकन गरेर जब अनुमान गर्न थाल्छौँ अनि बल्ल हाम्रो वैज्ञानिक सिकाइ प्रक्रिया सुरु हुन्छ। त्यसकारणले अवलोकन वैज्ञानिक सिकाइको पहिलो चरण हो। यता चित्रमा हेर्नुहोस् त, यो तपाईँको पाठ्यपुस्तकमा, तपाईँको हातमा भएको पाठ्यपुस्तकमा पनि यो चित्र छ नि। अनि हेर्नु न, यहाँ यो नयाँ फल देखेपछि यो के होला भनेर अवलोकन गरेर अनुमान लगाइरहेको देखिन्छ। अनि दोस्रो चित्रमा हेर्नुहोस् त, बगैँचामा फुलेको यो फुलभित्र के छ, के होला भनेर जिज्ञासाका साथ हाते लेन्सको प्रयोग गरेर, ह्यान्ड लेन्स यसले ठुलो बनाउँछ नि है, तपाईँले नि देख्नुभएको होला। त्यसको सहायताले यो फुलमा के छ भनेर अवलोकन गरिरहेको छ। अनि तेस्रो चित्रमा हेर्नुहोस् त, यो के होला भनेर त्यसलाई पनि त्यो बिरुवाका पातमा के होला भनेर हाते लेन्सकै सहायताले त्यसलाई ठुलो बनाएर
अवलोकन गरिएको छ। कुनै पनि वस्तुको बारेमा जानकारी प्राप्त गर्न त पहिला त्यसलाई अवलोकन गर्न पर्यो नि, होइन र? एकदम नियालेर हेर्ने र विभिन्न अनुमान लगाउन थाल्न पर्यो। त्यसकारण वैज्ञानिक सिकाइमा अवलोकन पहिलो चरण हो र अवलोकनमा विशेष गरेर वस्तुका गुणहरूको बारेमा जानकारी लिइन्छ। अब हामी अवलोकनको यति कुरा गरिसकेपछि अवलोकनसँग सम्बन्धित एउटा क्रियाकलाप पनि गरौँ। तपाईले आफ्नो वरपर विभिन्न वस्तुहरू देख्नुहुन्छ र यसका लागि मैले तपाईलाई यो स्लाइडमा भने चाहिँ विभिन्न वस्तुहरूको सङ्कलन गर्छु र तिनीहरूको गुणको आधारमा यो तालिका पुरा गर्न सिकाउँछु। तपाईले पनि आफ्नो वरपर भएका यस्तै वस्तुहरूको सङ्कलन गरेर तिनीहरूकोलाई अवलोकन गरेर गुणको आधारमा यस्तै तालिका पुरा गर्न सक्नुहुन्छ। यहाँ हेर्नुहोस् त, हाम्रो वरपर रहेका विभिन्न वस्तुहरू, ढुङ्गा देख्नुभयो, मेरो हातमा ढुङ्गा छ। मैले ढुङ्गा नि फरक फरक किसिमको ल्याएको छु, अर्को पनि यो ढुङ्गा नै हो। अनि काठ पनि छ। त्यसपछि प्लास्टिकको झोला अनि पेन्सिल, मेरो हातमा पेन्सिल पनि छ। यस्ता वस्तुको सङ्कलन गरौँ र तिनका गुणको आधारमा तलको तालिका भरौँ। ल, अब मैले तपाईँलाई देखाएको सामग्रीहरूमा एउटा सामग्री लिएँ है त, मैले ढुङ्गा लिएँ। ल हेर्नुहोस् त, मैले यो ढुङ्गा लिएँ। अनि यो कुन आकारको छ, के भन्नुहुन्छ यसलाई? तपाईँ पहिला यसलाई अवलोकन गर्नुहोस्। ल, यसलाई वर्गाकार भन्नुहुन्छ कि गोलो गोलाकार छ कि कुन आकारको छ? यसको कुनै निश्चित आकार त देखिनँ मैले। ल, अब यो त अनियमित आकार छैन, नियमित। न यसलाई गोलो भन्नु, न आयताकार भन्नु, न त्रिभुजाकार भन्नु। त्रिभुज त थाहा छ नि है तपाईँलाई, त्यस्तो छ र यो? छैन। अनि कुन रङको होला? ल हेर्नुहोस् त, पक्कै पनि यो त सेतो रङको छ। अनि छाम्दा कस्तो छ होला? तपाईले यो यस्तो अरू ढुङ्गा पनि सङ्कलन गर्न सक्नुहुन्छ। ढुङ्गा पनि फरक फरक रङका हुन्छन् नि, होइन र? अनि छाम्नुहोस् त यसलाई। छाम्दा यो कडा छ कि नरम छ कि चिप्लो छ कि खस्रो छ कि कस्तो होला? ल, अब हेर्नुहोस् है त, यो मेरो हातमा भएको ढुङ्गा चाहिँ कडा र चिप्लो छ। यो कडा छ र चिप्लो छ है। अब त्यसै गरी मैले अर्को वस्तु लिन्छु, काठ। ल हेर्नुहोस्, यो मेरो हातमा काठ छ। यसको आकार कस्तो छ हेर्नुहोस् त। तपाईँको कक्षा कोठामा भएको व्हाइट बोर्डको पनि यस्तै आकृति हुन्छ हो, यस्तो। हेर्नुहोस् त, अब यो यस्तो आकृतिलाई कस्तो भन्छ होला? स्याबास, यो त आयताकार छ। कुन रङको छ यो काठ? कुन रङको छ? खैरो छ है, ब्राउन ब्राउन जस्तो छ नि। अनि छाम्दा कस्तो छ? ल, ऐको ढुङ्गा जस्तै चिप्लो छ कि? ल, यो चाहिँ कडा छ अनि खस्रो पनि छ। अब त्यसै गरेर मैले अर्को वस्तु पनि लिएँ, प्लास्टिकको झोला। हेर्नुहोस् त, प्लास्टिकको झोला। अब यो कुन आकारको छ? के भन्नुहुन्छ यसलाई? वर्गाकार भन्ने कि गोलाकार भन्ने कि त्रिभुजाकार? केही भन्न मिल्छ र? पक्कै मिल्दैन होला। अनियमित, यो पनि कुनै आकृति छैन भने त अनियमित भयो। अनि कुन रङको छ? प्लास्टिकमा विभिन्न रङहरू भर्न सकिन्छ, तर हामीले हेर्दा यो सेतो रङको देखिन्छ। तर प्लास्टिक प्रायः जसो पारदर्शक रङहीन नै हुन्छ विद्यार्थी भाइ बहिनीहरू, रङ छैन। अनि छाम्दा कस्तो छ यो? यो त नरम हुन्छ होइन र? अनि चिप्लो पनि हुन्छ। त्यसो भए नरम र चिप्लो छ। अनि पेन्सिल, ल कस्तो आकृतिको छ यो? हेर्नुहोस् त, घरमा रोटी बेल्ने बेलना देख्नु भएको छ? त्यो र यो उस्तै उस्तै छ हो। यसको आकृति बेलनाकार छ। अनि
कुन रङको छ यो मेरो हातमा भएको पेन्सिल? रातो। अनि छाम्दा यो पेन्सिल कडा छ कि नरम छ? कडा छ। अनि हेर्नु न यो बाहिरी सतह चिप्लो छ। हो, यसरी हामीले कुनै पनि वस्तुको अवलोकन गरेर त्यसको गुणको बारेमा थाहा पाउन सक्छौँ। अवलोकन गर्नको लागि हामीले ज्ञानेन्द्रिय, छाला, आँखा, अनि त्यसपछि गएर नाक यस्तो प्रयोग गर्छौँ। जस्तै हाम्रो बास्नासँग सम्बन्धित थियो भने हामीले नाकको प्रयोग गरिन्थ्यो होला, होइन र? यसरी अवलोकन गरिन्छ। यो वैज्ञानिक सिकाइ प्रक्रियाको पहिलो चरण हो। अब अवलोकनपछि अर्को महत्त्वपूर्ण चरण के होला? ल, अब हामी त्यसको बारेमा चर्चा गर्छौँ। वैज्ञानिक सिकाइमा परीक्षण। अब यस चरणमा हामीले विभिन्न अनुमान गर्छौँ। अवलोकन गरेपछि अनुमान गर्छौँ र त्यो अनुमानलाई उपयुक्त विधि अपनाइ परीक्षण गर्छौँ। उपयुक्त विधि भनेको जस्तै तपाईले एउटा वस्तु देख्नुभयो, ओहो यो वस्तु पानीमा घुल्छ कि घुल्दैन होला भन्ने अनुमान गर्नुभयो भने त्यसलाई घुलाउनपट्टि लाग्नु पर्यो। कडा अथवा नरम के छ भन्नपट्टि लाग्नुभयो भने छाम्नु पर्ला। पानीमा डुब्छ वा उत्रिन्छ भन्नेपट्टि लाग्नुभयो भने त्यसलाई डुबाउनु पर्ला। हो, यस्तो उपयुक्त परीक्षण गरिन्छ र परीक्षणबाट वास्तविक तथ्य पत्ता लगाइने भएकाले यसलाई सबैभन्दा महत्त्वपूर्ण चरण मानिन्छ। जस्तै वस्तु पानीमा डुब्छ कि डुब्दैन भन्नको निम्ति त त्यसलाई डुबाउन पर्यो नि। डुबाएपछि डुब्ने र नडुब्ने के हो थाहा पाइन्छ, होइन र? अब यो चित्रमा हेर्नुहोस् त। पहिलो चित्रमा तपाईँले के देख्नुहुन्छ? विभिन्न वस्तुलाई पानीमा डुबाइएको छ भनेको डुबाएर परीक्षण गरिएको रहेछ नि। अनि केही वस्तुहरू पानीमा डुबिरहेको देख्नुहुन्छ, केही वस्तुहरू पानीमा उत्रिरहेको देख्नुहुन्छ। अनि दोस्रो चित्रमा हेर्नुहोस् त, यहाँ के चिनी घोलेको जस्तो देखिन्छ नि पानीमा, है, नुन वा चिनी। अनि अब यो पानीमा घुल्छ कि घुल्दैन भनेर परीक्षण गरेको हो नि, होइन र? अनि दोस्रो चित्रमा हेर्नुहोस् त। पहिलो चित्रमा चाहिँ वस्तु पानीमा घुलेको देखिन्छ, अनि दोस्रो चित्रमा चाहिँ यो पानीमा तेल त तैरिएको जस्तो देखिन्छ नि, नघुल्ने वस्तु देखाइएको छ। यहाँ चाहिँ घुल्नेको वस्तु देखाइएको छ भनेपछि पानीमा घुल्ने र नघुल्ने परीक्षण गरिएको छ। अब उपयुक्त विधि अपनाएर परीक्षण गरेर त्यो के हो तथ्य थाहा पाउने कुरा त हामीले परीक्षणमा गरौँ। त्यसो भए यो सिकाइमा परीक्षणसँग सम्बन्धित एउटा क्रियाकलाप नै गरौँ न त। ल, यता हेर्नुहोस् त, परीक्षणसँग सम्बन्धित क्रियाकलाप गरौँ। हाम्रो वरपर रहेका विभिन्न वस्तुहरू, जस्तै त्यहाँ रबर भनिएको छ। मैले तपाईँलाई परीक्षण गर्नको लागि रबर पनि ल्याएको छु। मेरो हातमा रबर छ। अनि प्लास्टिक विभिन्न हुन्छ। जस्तै त्यस परीक्षणको लागि मैले तपाईँलाई पानीको बोतलको बिर्को, यो पनि प्लास्टिकबाट बनेको हुन्छ नि। अनि ढुङ्गा पनि देखाएँ तपाईँलाई मैले। अनि कपडाको टुक्रा, हेर्नुहोस् त, मेरो हातमा सानो कपडाको टुक्रा छ। अनि पात, त्यसपछि फलामको किला, अनि काठको टुक्रा, डरपेन आदि यस्ता विभिन्न सामग्रीहरू सङ्कलन गरौँ। र एउटा बाटा वा बिकर भन्नेको छ। मैले बिकर जस्तै एउटा भाँडो लिएको छु, यसमा पानी राखौँ र अब यी वस्तुलाई पालै पानीमा राखौँ र पानीमा कुन वस्तुहरू डुबे, कुन वस्तुहरू उत्रिए यो तालिकामा भरौँ। ल, म तपाईँलाई मैले देखाएको वस्तुहरू पालै शान्ति लिन्छु है त। यता हेर्नुहोस् त, मैले पहिला रबर लिएँ। ल, अब यो पानीमा डुब्छ कि डुब्दैन होला अनुमान गर्नुहोस् त। ल, डुब्छ होला है। अब यसलाई डुबाउँ है त। तपाईँको अनुमान मिल्यो? ल, नतिजा हेर्नुहोस् त, डुब्यो। अब अर्को वस्तु लिउँ, प्लास्टिक। अब यो बोतलको बिर्को, पानीको बोतलको बिर्को प्लास्टिकबाट बनेको, यसलाई म पानीमा राख्छु। हेर्नुहोस् है त, डुब्यो वा डुबेन? पानीमा प्लास्टिक डुबेन, उत्रन्छ है। अब
अर्को वस्तु हेर्नुहोस् त, ढुङ्गा। ढुङ्गा पानीमा डुब्छ कि डुब्दैन होला? अनुमान गर्नुहोस् त। यो ढुङ्गा पक्कै पनि पानीमा डुब्नुपर्छ। ल अब यसलाई म पानीमा राख्छु। के गर्यो? डुब्यो। अब यसै गरेर अरू सङ्कलित वस्तुहरूलाई तपाईँले पानीमा राखेर डुब्यो वा डुबेन परीक्षण गर्न सक्नुहुन्छ। यसरी कुनै पनि वस्तुको गुण हामीले टेस्ट गर्ने भन्छौँ नि, थाहा पाउनको निम्ति, वास्तविक तथ्य थाहा पाउनको निम्ति यसरी परीक्षण गर्छौँ। हामीले परीक्षण अन्तर्गत सङ्कलित विभिन्न सामग्रीहरूमध्ये 3वटा सामग्रीलाई पानीमा राखेर हेऱ्यौँ। जस्तै रबर पानीमा डुब्छ वा डुब्दैन? डुब्छ होला भन्यौँ, पानीमा राख्यौँ, त्यो डुब्यो। त्यसै गरी प्लास्टिक डुब्दैन होला भन्ने अनुमान गऱ्यौँ र पानीमा राख्यौँ, त्यो डुबेन। अनि ढुङ्गा डुब्छ होला भन्ने अनुमान गऱ्यौँ र पानीमा राख्यौँ, ढुङ्गा डुब्यो। यसरी परीक्षणबाट वस्तु पानीमा डुब्ने वा नडुब्ने वास्तविक तथ्य पत्ता लगायौँ। यही हो परीक्षण। तपाईँले यस्तै गरेर अरू धेरै सामानहरू सङ्कलित गरेर परीक्षण गर्न सक्नुहुन्छ। डुब्ने नडुब्ने जस्तै घुल्ने नघुल्ने पनि गर्न सक्नुहुन्छ। पानीमा घुल्ने नघुल्ने वस्तु नि हुन्छ हाम्रा वरिपरि धेरै, त्यसको बारेमा पनि परीक्षण गर्न सक्नुहुन्छ है त। अब वैज्ञानिक सिकाइको परीक्षणसँग सम्बन्धित क्रियाकलाप गरिसकेपछि हामी अर्को सिकाइ प्रक्रियातर्फ लागौँ। वैज्ञानिक सिकाइमा वर्गीकरण, विभिन्न भागमा छुट्याउने भन्छ नि, वर्गीकरण गर्ने भन्छ नि। ल हेर्नुहोस् त, समान तथा फरक गुण भएका वस्तुहरूलाई विभिन्न समूहमा राख्ने कार्यलाई वर्गीकरण भनिन्छ। पहिलो चित्रमा तपाईँले के देख्नुहुन्छ? यहाँ त विभिन्न वस्तुहरू सङ्कलन गरेर चुम्बकले आकर्षण गर्छ कि गर्दैन, आफूतर्फ तान्छ कि तान्दैन भनेर अवलोकन गरिएको छ, टेस्ट गरेको, परीक्षण गरिएको छ। अनि यो दोस्रो चित्रमा हेर्नुहोस् त, बगैँचामा विभिन्न फुल फुल्ने बिरुवाहरू देखाइएको छ। अनि यता चाहिँ फुल नफुल्ने बिरुवाहरू देखाइएको छ। अब योबाट तपाईँले के बुझ्नुभयो? चुम्बकले आकर्षण गर्ने नगर्ने, फुल फुल्ने फुल नफुल्ने। त्यसै गरेर जमिनमा पस्ने पानीमा बस्ने, मेरुदण्ड भएका मेरुदण्ड नभएका आदि वर्गीकरण गर्न सकिन्छ। बुझ्नुभयो त? त्यसका गुणका आधारमा विभिन्न समूहमा राख्ने कार्यलाई वर्गीकरण भनिन्छ। जस्तै माछालाई पानीमा बस्ने राख्यो, किन त्यो पानीमा बस्छ। अनि जमिनमा बस्ने जनावरलाई जमिनकै गुणमा राख्यो र वर्गीकरण गर्यो। त्यसरी धेरै गुणको आधारमा अरूलाई पनि हामीले वर्गीकरण गर्न सक्छौँ। अब वर्गीकरणसँग सम्बन्धित पनि क्रियाकलाप गरौँ र वर्गीकरणसँग सम्बन्धित क्रियाकलाप गर्नको लागि पनि केही वस्तुहरू जुटाउँ। यता हेर्नुहोस् त, र रबर मेरो हातमा, अनि प्लास्टिक, अनि त्यसपछि फलामको ससाना किला, पिन किला, पिन पनि छ मसँग, पिन, अनि त्यसपछि गएर कागजको टुक्रा, अनि सिक्का, यी लगायतका वस्तुहरू तपाईँले पनि धेरै सङ्कलन गरौँ। र मेरो हातमा एउटा चुम्बक पनि छ, देख्नुभयो नि त। र अब यो चुम्बकले पालै पालो यी वस्तुहरूको नजिक राखौँ। अनि कुन वस्तुलाई चुम्बकले आकर्षण गर्यो, कुनलाई गरेन, यसका आधारमा यिनीहरूलाई चुम्बकीय र अचुम्बकीय वस्तुमा वर्गीकरण गरौँ। ल अब हामीले फलामको किला ल्याउँ र यो फलामको किलालाई चुम्बक नजिक राखौँ त। देखिया छ? हेर्नुहोस् त, फलामको किलालाई त चुम्बकले आकर्षण गर्यो
ल अब यसलाई आकर्षण गर्नेलाई एका ठाउँमा राखौँ। अनि त्यस्तै गरेर मैले पिन लिएँ। पिनलाई चुम्बकको नजिक राखौँ। हेर्नुहोस् त, पिनलाई पनि चुम्बकले आकर्षण गर्यो। अब मैले रबर लिएँ। रबरलाई चुम्बकको नजिक राख्दा यसलाई चुम्बकले आकर्षण गर्यो त? गरेन। आकर्षण भनेको आफूतिर तान्ने, आफूतिर तानेन। अब मैले सिक्का लिएँ। हेर्नुहोस् त, सिक्कालाई त चुम्बकले आकर्षण गर्यो। अब मैले चुम्बकले आकर्षण गर्ने र नगर्नेलाई छुट्टा छुट्टै राखेको छु। अब यो कागजको टुक्रा हेर्नुहोस् त, यसलाई चुम्बक नजिक राख्दा आकर्षण गर्यो? गरेन। अनि प्लास्टिकलाई आकर्षण गर्यो? गरेन। हो, अब यसरी मैले चुम्बकले आकर्षण गर्नेलाई एकापट्टि राखेँ र चुम्बकले आकर्षण नगर्नेलाई अर्कोपट्टि राखेँ। यसको आधारमा हामीले चुम्बकले आकर्षण गर्ने वस्तुलाई चुम्बकीय वस्तु र चुम्बकले आकर्षण नगर्ने वस्तुलाई अचुम्बकीय वस्तु भन्छौँ। अब ढुङ्गालाई चुम्बकले आकर्षण गर्ला? गर्दैन। यसलाई पनि हामीले चुम्बकले आकर्षण नगर्नेमा राख्छौँ। यसरी वर्गीकरण गर्न सकिने भयो। हामीले विभिन्न सङ्कलित वस्तुहरूलाई चुम्बकले आकर्षण गरेर हेऱ्यौँ। जुन वस्तुलाई चुम्बकले आकर्षण गर्छ त्यसलाई चुम्बकीय वस्तुमा राख्यौँ र जुन वस्तुलाई चुम्बकले आकर्षण गरेन त्यसलाई अचुम्बकीय वस्तुमा राख्यौँ। जस्तै फलामको किला र पिनलाई चुम्बकले आकर्षण गर्यो, त्यो चुम्बकीय वस्तु भयो। प्लास्टिक र ढुङ्गालाई चुम्बकले आकर्षण गरेन, त्यो अचुम्बकीय वस्तु भयो। यसै गरी सबै वस्तुहरूलाई हामीले परीक्षण गरेर चुम्बकले आकर्षण गर्नेलाई चुम्बकमा, चुम्बकीय वस्तुमा र चुम्बकले आकर्षण नगर्नेलाई अचुम्बकीय वस्तुमा राखेर वर्गीकरण गर्छौँ। यसै गरी तपाईँले आफ्नो वरिपरि विभिन्न फुल फुल्ने र नफुल्ने बिरुवाहरू सङ्कलन गरेर त्यसलाई फुल फुल्ने र नफुल्नेमा वर्गीकरण गर्न सक्नुहुन्छ। अब हामीले वैज्ञानिक सिकाइ अन्तर्गत अवलोकन, परीक्षण र वर्गीकरणको कुरा गरिसकेपछि अब यही वैज्ञानिक सिकाइसँग सम्बन्धित रहेर वैज्ञानिकहरूले विभिन्न किसिमका आविष्कारहरू गरेका छन् र केही प्रसिद्ध वैज्ञानिकका आविष्कारका बारेमा हामी छोटो चर्चा गर्छौँ। तपाईँले स्टिम इन्जिनको बारेमा सुन्नुभएको छ? ल, त्यो स्टिम इन्जिन स्कटल्यान्डका वैज्ञानिक जेम्स वाटले धेरै प्रयोग र लामो समयको अवलोकन र सोधखोज पश्चात आविष्कार गरेका थिए। त्यस्तै सर आइजक न्युटनको बारेमा धेरै चर्चा हुन्छ र उहाँले रुखबाट भुइँतिर स्याउ खसेको देखेको आधारमा माथि फ्याँकिएका हरेक वस्तुहरू पृथ्वीतिर नै खस्ने रहस्य पत्ता लगाए, अर्थात् गुरुत्व बल भनिन्छ। त्यसको रहस्य पत्ता लगाएर आजसम्म चर्चित छन्। लामो समयको खोज र अनुसन्धान पश्चात ग्यालिलियोले टेलिस्कोप, तपाईँले टेलिस्कोप पनि देख्नुभएको होला, ताराको वस्तुलाई हेर्न, विशेष गरेर तारा, ग्रह आदिलाई धेरै टाढा रहेको वस्तुलाई हेर्न टेलिस्कोप प्रयोग गरिन्छ नि। हो, त्यस्तो टेलिस्कोपको आविष्कार ग्यालिलियोले गरेका थिए। अब थोमस अल्वा एडिसनले पनि धेरै प्रयोग र अनुसन्धान पश्चात विद्युतीय बल्ब अर्थात् बिजुलीको चिमको आविष्कार गरेका थिए। यसबाट के थाहा हुन्छ त विद्यार्थी भाइ बहिनीहरू? वैज्ञानिक आविष्कार र खोज अर्थात् नयाँ कुरा पत्ता लगाउने काम धेरै समयको अवलोकन, सोधखोज र निरन्तर प्रयासबाट मात्र सम्भव हुन्छ र वैज्ञानिकहरूले पनि त्यसकै आधारमा नयाँ कुराहरूको आविष्कार गरेका थिए भन्न सकिन्छ। अब हामीले वैज्ञानिक सिकाइ प्रक्रियाका चरणहरू र विभिन्न वैज्ञानिकका आविष्कारहरूको चर्चा गरिसकेपछि त्यससँग सम्बन्धित रहेर तपाईँलाई म एउटा छोटो परियोजना कार्य दिन्छु। ल, तपाईँलाई सबैभन्दा बढी मनपर्ने वैज्ञानिक को हुन्? वैज्ञानिकहरू त धेरै छन्, त्यसमध्ये तपाईँलाई मनपर्ने को हुन् र उक्त वैज्ञानिक तपाईँलाई मनपर्नुको कारण के हो? उनले गरेका खोज तथा आविष्कारको बारेमा सोधखोज गरेर लेख्नुहोस्। तपाईँले आफै कतै पढेर अथवा आफूभन्दा ठुलालाई सोधेर साथीभाइसँग छलफल गरेर लेख्न सक्नुहुन्छ है त। यो परियोजना कार्य गर्नुहोस्। अब हामी आजको वैज्ञानिक सिकाइ प्रक्रिया र वैज्ञानिकका आविष्कारहरूको बारेमा आधारित भई
एउटा छोटो अभ्यास गरौँ। ल, तल दिएका प्रश्नहरूको सही उत्तर छानौँ। पहिला तपाईँ अनुमान गर्नुहोस् र तपाईँको उत्तर ठिक भयो भएन त्यसपछि जाँच्नुहोस् है त। कुनै वस्तु तथा घटना देख्दा जिज्ञासा राख्नु सिकाइको कुन अवस्था होला? ल, परीक्षण हो कि, सुरुवात हो कि, आविष्कार होला? ल हेर्नुहोस् है त, सुरुवात हो। कुनै कुरा देख्छौँ अनि यो के होला भनेर हामीले चाहिँ जिज्ञासा राखौँ, त्यो सिकाइको सुरुवात हो। वरपर पाइने फुल फुल्ने र नफुल्ने बिरुवाहरू अवलोकन गरी छुट्याउनु वैज्ञानिक सिकाइको कुन प्रक्रिया होला? फुल फुल्ने नफुल्ने। ल, परीक्षण हो कि, अनुसन्धान पो गर्ने हो कि, वर्गीकरण पो हो कि, के होला? अनुमान गर्नुहोस् त। ल हेर्नुहोस् है त, तपाईँको अनुमान मिल्यो कि मिलेन? वर्गीकरण। जस्तै हामीले चुम्बकीय र अचुम्बकीय छुट्या थियौँ नि, त्यस्तै गरी फुल फुल्ने र नफुल्ने, पानीमा बस्ने र जमिनमा बस्ने, यस्तै यस्तै अरू पनि है त। अब स्टिम इन्जिनको आविष्कार कसले गरेका थिए? लुई पास्चर, चार्ल्स डार्विन, जेम्स वाट। कसले गरे होला? ल, जेम्स वाटले गरेका थिए है। अनि अर्को हेर्नुहोस् त, तलका मध्ये कुन चाहिँ भनाइ ठिक छ? खदिला र गरुङ वस्तु पानीमा डुब्छन्, नघुल्ने वस्तुहरू पानीमा डुब्छन्, हलुका वस्तु पानीमा डुब्छन्, कुन चाहिँ होला? ल हेर्नुहोस् है त, तपाईँको अनुमान मिल्यो कि मिलेन? पक्कै पनि खदिला र गरुङ वस्तु पानीमा डुब्छन्। ल विद्यार्थी भाइ बहिनीहरू, आज हामीले तपाईहरूको विज्ञान तथा प्रविधि विषयको पहिलो पाठको वैज्ञानिक सिकाइ अन्तर्गत, वैज्ञानिक सिकाइमा अवलोकन र परीक्षण अन्तर्गत वैज्ञानिक सिकाइको परिचय, वैज्ञानिक सिकाइका विभिन्न प्रक्रियाहरू र विभिन्न वैज्ञानिकका आविष्कारहरूको बारेमा चर्चा गऱ्यौँ। यो कक्षा लिइसकेपछि तपाईँले सिकाइमा वैज्ञानिक सिपको प्रयोग अवश्य गर्नुहुनेछ र वैज्ञानिक सिकाइको प्रक्रियाको बारेमा बताउन सक्नुहुनेछ र केही प्रसिद्ध वैज्ञानिकको आविष्कारहरूबारे थाहा पाउनु नै भयो। अब अर्को कक्षामा फेरि भेटौँला। आजको कक्षा यहीँ समाप्त हुन्छ। हस्त, धन्यवाद, नमस्कार।